हेलो साथीहरु, नमस्ते एभ्रिवान। हजुरहरुलाई स्वागत छ आजको यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइनबाट राष्ट्रिय परिचय पत्रको लागि कसरी आवेदन दिन सकिन्छ यस भिडियो मार्फत स्टेप बाइ स्टेप सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरी हेर्नुहोला। यति भन्दै अब हामी मेरो ल्यापटपको स्क्रिनतिर जाउँ। साथीहरु, फर्स्टमा तपाईहरुले गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोम ओपन गर्नु भइसकेपछि यहाँनिर तपाईहरुले donidcr.gov.np टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। साथीहरु, म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु यो वेबसाइटको लिंक। हजुरहरु त्यहाँबाट पनि आउन सक्नुहुन्छ है। यहाँ आइसक्नु भइसकेपछि अब तपाईहरुले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर आइसक्नु भइसकेपछि यहाँनिर लगइन फर इन्डिभिजुअल भनेर देख्न सक्नुहुन्छ। हजुरहरुले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर आइसकेपछि यहाँनिर हामीलाई अब मोबाइल नम्बर माग्छ। यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ है। त्यसपछि साथीहरु मोबाइल नम्बर हाल्नु भइसकेपछि यहाँनिर टच गर्नु होला। टच गरेर आइसकेपछि हामीलाई अब यहाँनिर ओटीपी कोड माग्छ। ओटीपी कोड चाहिँ तपाईहरुको मोबाइलमा एसएमएस आएको हुन्छ। त्यही कोड चाहिँ तपाईहरुले यहाँनिर राखेर भेरिफाई गर्नुपर्ने हुन्छ है। साथीहरु, तपाईहरुले कोड हालेर भेरिफाई गर्नु भइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ न्यू एनरोलमेन्ट भनेर। यहाँनिर क्लिक गर्नु होला। क्लिक गर्नु भइसकेपछि यहाँनिर एउटा नोटिस देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ अनलाइन आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनिरहेको छ। यो तपाईहरुले हेरिसकेर क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले आफ्नो व्यक्तिगत विवरण हाल्नुपर्ने हुन्छ। फर्स्टमा तपाईहरुले नेपालीमा आफ्नो नाम राख्नुपर्ने हुन्छ। साथीहरु, यदि तपाईहरुलाई नेपालीमा टाइप गर्न गाह्रो फिल भइरहेको छ भने यो लेआउटमा हेर्दै टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर बीचको नाम राख्नु होला। बीचको नाम राख्नु भइसकेपछि यहाँनिर आफ्नो थर पनि राख्नु होला। त्यसपछि साथीहरु यहाँनिर आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति राख्नु भइसकेपछि यहाँनिर जन्मस्थान चुज गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो जन्मस्थान चुज गर्नु होला। नागरिकताको किसिममा तपाईहरुले बसत चुज गर्नु होला। प्राय सबैको बसत नै हुने गर्दछ। त्यसपछि साथीहरु यहाँनिर आफ्नो जिल्ला चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यतापटि तपाईहरुले इंग्लिशमा आफ्नो नाम हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ चाहिँ तपाईहरुले अघि यतापटि हाल्नुभयो भने यहाँ अटोमेटिक आउँछ। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। नागरिकता नम्बर हाल्नु भइसकेपछि यहाँनिर जारी मिति पनि राख्नु होला। जारी मिति चाहिँ हजुरको नागरिकताको पछाडि भागमा हुन्छ। त्यही मिति चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ है। अब साथीहरु तपाईहरुले यहाँनिर आफ्नो एडिसनल इन्फर्मेसन पनि हाल्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो लिङ्ग चुज गर्नु होला। त्यसैगरी यहाँनिर पितृको स्थिति देख्न सक्नुहुन्छ। यहाँनिर नोन चुज गर्नु होला। त्यसपछि साथीहरु यहाँनिर आफ्नो शैक्षिक योग्यता चुज गर्नुपर्ने हुन्छ। शैक्षिक योग्यता चुज गर्नु भइसकेपछि अब तपाईहरुले यहाँनिर आफ्नो जात चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले आफ्नो जात के हो त्यही हाल्नु होला। त्यसपछि यतापटि रहेको छ वैवाहिक स्थिति भनेर। यहाँ तपाईहरुले आफ्नो वैवाहिक स्थिति हाल्न सक्नुहुन्छ। तलपटि रहेको छ व्यवसाय। यहाँ आफ्नो व्यवसाय चुज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले आफ्नो धर्म चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो धर्म चुज गर्नु भइसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु भइसकेपछि अब तपाईहरुले यहाँ आफ्नो स्थायी ठेगाना हाल्नुपर्ने हुन्छ है। फर्स्टमा त तपाईहरुले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। तर तपाईहरुलाई म एउटा कुरा भन्न चाहे, तपाईहरुले यो जुन स्टार लागेको चिन्ह छ त्यही मात्रै भर्दा हुन्छ है। साथीहरु, यहाँ तपाईहरुले आफ्नो प्रदेश चुज गर्न सक्नुहुन्छ। यहाँ तल गाउँपालिका अथवा नगरपालिका हाल्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ तपाईहरुले यतापटि जिल्ला चुज गर्नु भइसकेपछि मात्र खुल्छ है। फर्स्टमा तपाईहरुले आफ्नो गाउँ अथवा टोलको नाम हाल्नु होला। त्यसपछि यहाँबाट आफ्नो जिल्ला चुज गर्न सक्नुहुन्छ। जिल्ला चुज गर्नु भइसकेपछि यहाँनिर आफ्नो वडा नम्बर पनि राख्नु होला। त्यसपछि यहाँनिर तपाईहरुले आफ्नो गाउँ अथवा टोलको नाम इंग्लिशमा राख्नुपर्ने हुन्छ। त्यति काम गर्नु भइसकेपछि यहाँ तल जानु होला। साथीहरु, यहाँनिर तपाईहरुले आफ्नो अस्थायी ठेगाना राख्नुपर्ने हुन्छ। तर यदि तपाईहरु त्यही ठाउँमा बस्नुहुन्छ भने यहाँनिर टिक लगाइदिनु होला। यहाँनिर टिक लाउनु भयो भने चाहिँ सेम माथिको जस्तै भइहाल्छ। त्यति गर्नु भइसकेपछि अब तपाईहरुले यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नु भइसकेपछि अब तपाईहरुले यहाँनिर आफ्नो फ्यामिलीको विवरणहरु हाल्नुपर्ने हुन्छ। साथीहरु, फर्स्टमा आफ्नो फादरको डिटेल राख्नु होला। त्यसपछि आफ्नो फादरको स्थायी ठेगाना पनि राख्नुपर्ने हुन्छ। त्यसैगरी यहाँनिर आफ्नो मदरको डिटेल पनि राख्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो मदरको स्थायी ठेगाना राख्नु होला। त्यसैगरी साथीहरु यहाँनिर आफ्नो ग्रान्डफादर र ग्रान्डमदरको विवरण पनि राख्नुपर्ने हुन्छ। त्यो काम हजुरहरुले गर्न सकिहाल्नुहुन्छ। त्यसैगरी साथीहरु यहाँनिर स्पाउस डिटेल देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरु म्यारिड हुनुहुन्छ भने मात्रै भर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु यहाँनिर अर्को गार्जियन डिटेल भनेर रहेको छ। यो चाहिँ नाबालकको केसमा मात्रै इनेबल हुन्छ। त्यसपछि साथीहरु तपाईहरुले यहाँनिर सबै डिटेल राख्नु भइसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेर आइसक्नु भइसकेपछि अब तपाईहरुले यहाँनिर अपोइन्टमेन्ट डिटेल चाहिँ भर्नुपर्ने हुन्छ।
यतापट्टि रहेको छ राष्ट्र परिचय पत्रको लागि तपाईँहरूले कहाँबाट बायोमेट्रिक दिनु चाहनुहुन्छ त्यो लोकेसन यहाँ चुज गर्नुपर्ने हुन्छ। सकेसम्म आफ्नो जिल्ला प्रशासन कार्यालय नै चुज गर्नुहोला। यदि यहाँनिर मेन्सन गरिएको छैन भने तपाईँहरूले अदर्समा चुज गर्न सक्नुहुन्छ। चुज गर्नु भइसकेपछि यहाँनिर एउटा पपअप खुल्छ, यहाँनिर डाइरेक्ट ओके गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूले एउटा मिति चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूले जुन मिति चुज गर्नुभएको छ त्यो मितिमा चाहिँ तपाईँहरू अफिस भिजिट गर्नुपर्ने हुन्छ। त्यति गर्नु भइसकेपछि अब यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। साथीहरू नेक्स्ट गर्नु भइसकेपछि अब हामी लास्ट स्टेपमा पुग्छौँ। यहाँनिर चाहिँ हामीले अहिलेसम्म भरेको सम्पूर्ण डिटेलहरू देख्न सक्छौँ। यहाँ कुनै पनि मिस्टेक भयो भने तपाईँहरूले यहाँ प्रिभियसमा क्लिक गरेर सचाउन सक्नुहुन्छ। यदि सबै कुरा राइट छ जस्तो लाग्छ भने हजुरहरूले यहाँ सबमिटमा गएर क्लिक गर्नुपर्ने हुन्छ। सबमिट गर्नु भइसकेपछि यहाँनिर आर यु स्योर भनेर सोध्छ, तपाईँहरूले जस्ट ओके गरिदिनु होला। साथीहरू ओके गर्नु भइसकेपछि यहाँ अब तपाईँहरूले यो फर्मलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर प्रिन्ट अप्सन रहेको छ, यहाँनिर क्लिक गर्नु होला। साथीहरू हजुरहरूले यो फर्मलाई प्रिन्ट गर्नु भइसकेपछि तपाईँहरूले बायोमेट्रिक दिनु जानु हुँदाखेरि यो फर्मलाई पनि साथमा लगेर जानुपर्ने हुन्छ है।